नमस्कार अनि स्वागत छ कार्यक्रम नाइस हेल्थ केयरमा। पक्कै पनि छालाको महत्त्व धेरै नै छ मानव शरीरमा र व्यक्तिपिच्छे छालाको प्रकार पनि भिन्न भिन्नै हुने गर्छ। हामीले यिनै विषयमा ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका डर्माटोलोजिस्ट डाक्टर श्रद्धा प्रधान गोर्खालीसँग कुराकानी गरेका थियौँ। कुराकानीकै क्रममा सर्वप्रथम छालाको महत्त्व र प्रकार बारेमा हामीले डाक्टरसँग सोधेका थियौँ। अब हाम्रो स्किन चाहिँ एक्चुअली द स्किन इज द लार्जेस्ट अर्गन अफ द बडी हैन। सो सबै अब जिउ ढाक्दाखेरि जति सर्फेस एरिया छ त्यो चाहिँ सबै स्किन भएको भएर त्यो चाहिँ अलिकति एउटा बडीकै सबैभन्दा लार्ज अर्गनमा आउने अर्गन भयो। स्किनको अरू पनि फङ्सन छ अदर देन ब्यारियर मात्रै नभएर हैन। उसले चाहिँ अब यो जुन ब्यारियर फङ्सन भन्दाखेरि कस्तो भने बाहिरको इन्भाइरोमेन्टल फ्याक्टर्सहरूसँग छालालाई बचाउने अनि धुलो मैला केमिकल्सहरू यिनीहरू सबैबाट छालालाई बचाउँछ। अर्को चाहिँ छालाले चाहिँ एउटा शरीरको प्रतिरोधात्मक शक्तिको रूपमा पनि काम गरिरहेको हुन्छ हाम्रो शरीरलाई बचाउनलाई। एउटा अर्को चाहिँ न्युट्रिसन दिन्छ हाम्रो बडीलाई है। त्यसबाहेक अर्को भनेको हाम्रो एउटा सेन्सरी अर्गनको रूपमा काम गर्छ। छुएको तातो चिसो दुखेको त्यो थाहा पाउने पनि स्किनको पनि एउटा फङ्सन हो। त्यसबाहेक बडीको टेम्परेचर कन्ट्रोलमा काम गर्छ। अनि अहिले चाहिँ अब एउटा इम्पोर्टेन्ट भनौँ न रोल स्किनको चाहिँ हाम्रो ब्युटीको लागि हैन। इट्स भेरी इम्पोर्टेन्ट फर ब्युटी अट्र्याक्सन र मान्छेको आफ्नो जुन सेल्फ कन्फिडेन्स हो त्यसमा पनि स्किनको चाहिँ एउटा ठुलो रोल छ। सो एन्ड देन इफ यु वान बी टक अबाउट अब स्किन टाइप्सको कुरा गर्दाखेरि एक्चुअली स्किन टाइप चाहिँ विभिन्न प्रकारको हुन्छ। तर ब्रड क्लासिफिकेसन गर्ने हो भने चाहिँ हैन अब हामीले ओइली भर्सेस ड्राई स्किन, सेन्सिटिभ भर्सेस रेजिस्टेन्ट स्किन भन्छौँ, रिङ्कल्ड भर्सेस नन रिङ्कल्ड स्किन र पिगमेन्टेड एन्ड नन पिगमेन्टेड स्किन भनेर ब्रडली क्लासिफाई गर्न सक्छौँ। तर अफकोर्स यो ब्रड क्लासिफिकेसनमा पनि स्किनको भनौँ न स्किन टाइपिङको चाहिँ कम्बिनेसन्स हुन्छ क्या। सो यु क्यान ह्याभ ओइली but oily, sensitive and wrinkled skin, or you can have dry, pigmented and sensitive skin also. त्यस्तो हुन्छ। डाक्टर साहबबाट हामीले छालाको महत्त्व र प्रकारबारे थाहा भइसकेपछि छालाको प्रकारहरू जस्तै ओइली, ड्राई, पिगमेन्टेड, सेन्सिटिभ, रिङ्कल यी यस्ता प्रकारका स्किन भएका व्यक्तिहरूले आफ्नो स्किनलाई कसरी केयर गर्ने, कस्ता खालका कस्मेटिक प्रडक्टहरू प्रयोग गर्ने र एसपिएफ वाइज कुरा गर्दा कति एसपिएफ भएको क्रिमहरूको प्रयोग गर्न सकिन्छ भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौँ। सो बेसिकली अब हामीले अब तपाईँले होइन सुन्दरता भनेर भन्नुभयो। सो टु मेन्टेन द ब्युटी अफ यर स्किन या आउटलुक होइन तपाईँहरू सबैले जुन पनि स्किन टाइपको मान्छेले गर्नुपर्ने भनेको एउटा चाहिँ क्लेन्ज गर्नु पर्यो, सफा गर्नु पर्यो, अर्को मोइस्चराइज गर्नु पर्यो, थर्ड चाहिँ प्रोटेक्सन भनेको सन प्रोटेक्सन गर्नु पर्यो। यति तिनवटा काम चाहिँ सबैले गर्नु पर्यो। त्यसपछि देन अगेन त्यो अब भनौँ न एक्स्ट्रा कुराहरू एड गर्ने भनेको ओइली स्किन भएको मान्छेले के एड गर्ने, ड्राई स्किन भएकोले त्यो यो तिनवटा कुरामा एड गर्ने कुराहरू चाहिँ फरक हुन्छ। यो ओइली टाइप अफ स्किनमा चाहिँ इन्क्रिज सिबम प्रोडक्सन हुन्छ या चिल्लो पदार्थ चाहिँ त्यो छालाले धेरै बनाउँछ हैन। सो आइडियली अहिलेसम्मको जति पनि टपिकल एजेन्ट्स छ उनीहरूले त्यो ओइल प्रोडक्सन चाहिँ इफेक्टिभली कन्ट्रोल चाहिँ गर्दैन, गरे पनि टेम्पोररीली कन्ट्रोल मात्रै हुन्छ है। सो ओइली स्किन भएको मान्छेले चाहिँ कस्तो खालको क्लेन्जर चलाउने भन्दाखेरि अलिक फोमिङ क्लेन्जरहरू चलाउने या फिज आउने क्लेन्जरहरू चलाउने, सालिसिलिक एसिडहरू या अरू त्यस्तै कुनै कम्पोनेन्ट्स भएको चलाउने। अब टोनर्सहरू पनि युज गर्न चाहिँ मिल्छ प्रोभाइडेड तपाईँको स्किन सेन्सिटिभ छैन भने चाहिँ ओइली स्किनको मान्छेले टोनर्सहरू चलाउनु भए पनि हुन्छ हैन। अनि त्यसबाहेक अरू चलाउने प्रडक्ट्सहरू जस्तै भनौँ न अब हाइड्रेसनको लागि या सन प्रोटेक्सनको लागि पनि चलाउँदाखेरि जेल बेस्ड प्रडक्ट्स या सिरम बेस्ड प्रडक्ट्सहरू चलाउने सो द्याट ओइल उयो चाहिँ एड नहोस् आफ्नो स्किनमा भनेर। अनि सनस्क्रिन लगाइसकेपछि आफूलाई अझै पनि ओइली फिल हुन्छ भने चाहिँ अलिअलि पाउडरहरू लगाएर ड्याब गरेर त्यो ओइलीनेस कम देख्नलाई त्यस्तो गर्नुभयो हुन्छ। ड्राई स्किनको मान्छेहरूको स्किन चाहिँ कस्तो हुन्छ भने अब त्यो नेचुरल मोइस्चराइजिङ फ्याक्टर चाहिँ अलिकति घटेको या जुन ओइल प्रोड्युसिङ फ्याक्टर अघि भनेको जुन छ ओइली पिपलको स्किनमा ड्राई स्किन भएको मान्छेमा चाहिँ त्यो चाहिँ अलिकति कम भएको। अनि उहाँहरूको चाहिँ स्किनको ब्यारियर फङ्सन चाहिँ अलिकति इम्पेयर्ड हुन्छ, त्यस्तो राम्रो हुँदैन होइन, किनभने अब त्यो स्किनै ड्राई भएको भएर। सो उहाँहरूले क्लेन्जर्सहरू चलाउँदाखेरि चाहिँ नन फोमिङ या फिज नआउने होइन त्यस्तो खालके सेन्सिटिभ के अरे फिज नआउने क्लेन्जरहरू चलाउने। अर्को मोइस्चराइजरहरू लाउँदाखेरि चाहिँ आफ्नो छाला वेटै भएको ड्याम्प या मुख धुने बित्तिकै भिजिरहेकै बेलामा चाहिँ लगाउनु हुँदाखेरि मोइस्चराइजरको अब्जर्प्सनहरू चाहिँ बेटर हुन्छ। सो त्यति बेला लगाउने। टोनर्सहरू नचलाउने सकेसम्म, फेसियल स्क्रब्सहरू पनि नचलाउने किनभने ब्यारियर फङ्सन त्यसै पनि इम्पेयर्ड छ, झन् स्क्रबले झन् त्यो भनौँ न अझै ड्यामेज गर्छ भनेर नचलाउने। अनि सन प्रोटेक्सन चाहिँ कुनै लोसन क्रिम बेस्ड जे चलाउनु भए पनि भयो प्रोभाइडेड अब भनौँ न डन्डिफोरहरू छैन त्यस्तो भने चाहिँ चलाउनु भयो। त्यो ब्यारियर फङ्सन इम्पेयर हुने बित्तिकै भित्रको जुन छ नि सिक्रिसन्सहरू या वाटर उयोहरू बाहिर सजिलोले जाने र बाहिरको इन्भाइरोमेन्टल जुन फ्याक्टर्सहरू छ धुलो मैला केमिकल्सहरूले छिटो असर गर्ने हुन्छ क्या। सो अलिकति स्किन रियाक्टिभ पनि हुन्छ, त्यो कारणले
धेरै प्रब्लम्सहरू पनि भइरहेको हुन्छ ड्राई स्किन भएको मान्छेहरूलाई। अब मुभिङ अन टु सेन्सिटिभ स्किन है, जुन चाहिँ धेरै मान्छेले भन्नुहुन्छ मेरो स्किन सेन्सिटिभ छ भन्नुहुन्छ। अब सेन्सिटिभ स्किन भनेको के हो त? अब त्यसमा चाहिँ कस्तो हुन्छ भने जसको स्किन चाहिँ एकदम धेरै रियाक्ट गर्छ सानोतिनो कुरामा पनि, जस्तै अब केही क्रिम लगायो छिटो रातो हुने होइन, एकदम पोलेको जस्तो हुने, या आफूलाई अलिअलि त्यो डन्डिफोर या भनौँ न बिबिराहरू जस्तो निस्किने हो, त्यस्तो स्किनलाई चाहिँ हामीले सेन्सिटिभ स्किन भन्छौँ। उहाँहरूले पनि क्लेन्जर्सहरू चाहिँ अलिकति माइल्ड खालके, जुन चाहिँ त्यो फिजहरू नआउने होइन, या ग्रान्युल्सहरू या स्क्रबहरू नभएको त्यस्तो चलाउने होइन। अनि त्यसमाथि चाहिँ अब सेन्सिटिभ स्किन हुने मान्छेले चाहिँ स्किन सुद गर्ने कुराहरू जस्तै एलोभेरा भयो, ग्रिन टी, क्युकम्बर एक्सट्र्याक्ट, क्यामोमिल एक्सट्र्याक्ट भएको प्रडक्ट्सहरू चलाउनु भयो भने चाहिँ रेडनेस पनि घट्छ। अनि आफ्नो सन प्रोटेक्सनको लागि त अब स्किन टाइपको हिसाबले आफूले चुज गरेर लगाउने। अब रिङ्कल स्किन भनेको चाहिँ जो मान्छेको चाहिँ रिङ्कल्स छ या रिङ्कल्स हुने टेन्डेन्सी छ होइन। अब रिङ्कल्स हुने भनेको आफ्नो एक त जेनेटिक्सले हो होइन, आफ्नो पेरेन्ट्सहरूलाई छ या फ्यामिली मेम्बर्सलाई छ भने त्यो मान्छेको टेन्डेन्सी पनि बढ्छ होइन, त्यो भयो। अर्को स्मोकिङ, सन एक्सपोजर हो, यस्तोहरूले पनि रिङ्कल चाहिँ बढ्ने हुन्छ। र यस्तो त्यो टाइप अफ स्किनमा चाहिँ त्यही हो सन प्रोटेक्सन होइन, या अब हेल्दी लाइफस्टाइल त्यो गर्ने, मोइस्चराइजर्सहरू युज गर्ने होइन। एन्ड अफकोर्स आफ्नो स्किन डेली स्किन केयर प्रडक्ट्समा चाहिँ एन्टी एजिङ र एन्टी अक्सिडेन्ट प्रडक्ट्सहरू चाहिँ इन्कर्पोरेट गर्नुभयो भने बेटर स्किन मेन्टेन हुनसक्छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम नाइस हेल्थ केयर र साथमा छु म सविता। हामी आज कुराकानी गरिरहेका छौँ छालाको सुन्दरता अन्तर्गत रहेर छालाको महत्त्व, प्रकार र छालालाई सुन्दर बनाउने बाहनामा के गर्ने के नगर्ने र कस्ता खालका ब्युटी प्रडक्ट्स युज गर्ने यिनै विषयमा डाक्टर श्रद्धा प्रधान गोर्खालीसँग गरेको कुराकानी आज हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। अब हामी जान्छौँ एक्ने अथवा डन्डिफोरतर्फ। यो समस्या नेपाली समाजमा नभोग्ने व्यक्ति सायद कमै होलान्। त्यसै गरी गर्भवती महिलाहरूमा चायापोतो यो समस्याले पनि महिलाहरूलाई निकै नै सताइरहेको पाएको छ। यो किन आउँछ, के कारणले आउँछ र यसको रोकथाम कसरी गर्न सकिन्छ भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौँ। अब डन्डिफोर किन आउँछ होइन, डन्डिफोर आउने कारणहरू चाहिँ एक्चुअली विभिन्न हुन्छ होइन। फर्स्ट एन्ड फरमोस्ट त हामीले यो एउटा एज रिलेटेड प्रब्लम भनेर मान्छौँ होइन। अब यसमा चाहिँ कस्तो हुन्छ भने जेनेटिक फ्याक्टर्स हुन्छ, तपाईँको पेरेन्ट्सहरूलाई या दाइ भाइहरू भनौँ न आफ्नो सिब्लिङ्सहरूलाई पनि डन्डिफोर छ भने तपाईँलाई पनि हुने एउटा चान्सेस चाहिँ हाई हुन्छ। अर्को मान्छेको छालामा कतिको चिल्लोपन प्रड्युस गर्ने क्यापेसिटी छ, जसको छालामा धेरै सिबम प्रोडक्सन हुन्छ त्यो मान्छेलाई डन्डिफोर को प्रब्लम हुने चान्सेस हाई हुन्छ है। एउटा अर्को चाहिँ जुन हामीले यो ब्ल्याक हेड्स व्हाइट हेड्स भनेर देख्छौँ नि, त्यसलाई चाहिँ कमिडोन भन्छ होइन। सो त्यो कमिडोन हुने मान्छेलाई चाहिँ डन्डिफोर हुने चान्सेस फेरि हाई नै हुन्छ है। त्यसबाहेक एउटा चाहिँ यो प्रोपाइनियो ब्याक्टेरिया भन्ने एउटा प्रकारको ब्याक्टेरिया हुन्छ जुन चाहिँले चाहिँ डन्डिफोर पकाउने, ठुलो हुने त्यस्तो हुन्छ। यो चाहिँ धेरै जस्तो मान्छेको स्किनमा हुन सक्ने कीटाणु हो र त्यसले गरेर पनि डन्डिफोर भइराख्ने हुन्छ है। त्यसबाहेक जुन यो अब भनौँ न केटी मान्छेलाई नछुने हुँदाखेरि हुने डन्डिफोर, या केटा मान्छेलाई अब बच्चा बेलाबाट तरुण हुँदाखेरि जुन निस्किन्छ त्यो चाहिँ हर्मोनल इन्फ्लुएन्सले हो, जुन चाहिँ हाम्रो बडीमा हर्मोनल चेन्जेसहरू भइरहेको हुन्छ, त्यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। अब अहिले एउटा नयाँ फ्याक्टर आएको चाहिँ जुन चाहिँ डायटरी फ्याक्टर भन्छौँ, यो अहिलेसम्म पनि प्रुभ चाहिँ भइसकेको छैन, तर देयर हेभ बिन स्टडिज या रिसर्च भइरहेछ कि जुन चाहिँ जङ्क फुडहरू बढी खाने या डेयरी प्रडक्ट्स बढी खाने मान्छेहरूमा पनि देखिन्छ भनेर चाहिँ प्रुभ भइरहेको छ। सो डायटरी फ्याक्टर कुड बी अनदर कन्ट्रिब्युटिङ फ्याक्टर अल्सो डन्डिफोर बनाउनुमा। भनौँ न डन्डिफोर युजली नेपालमा डन्डिफोर भयो भने धेरै जस्तो मान्छेले इनिसियल स्टेजेसमा ट्रिटमेन्ट गर्न जानुहुन्न, किनभने अब एजले भएर आएको सो त्यो आफै हराएर जान्छ भनेर पर्खिराख्नुहुन्छ। तर एक्चुअली त्यो पर्खिराखेर छाला बिगार्नुभन्दा आउने बित्तिकै बरु ट्रिटमेन्ट गऱ्यो भने त त्यो हुन्छ नि, त्यो नराम्रो खालके दागहरू बस्ने स्टेजसम्म नपुग्ला भनेर छिटै ट्रिटमेन्ट गर्नुभयो हुन्छ। र स्पेसली यो डन्डिफोर आएपछि जुन डन्डिफोर निचर्ने जुन त्यो बानी हुन्छ नि, त्यो चाहिँ एकदमै स्टप गर्नुपर्छ, किनभने डन्डिफोर मात्रै आएर आफै सुकेर गयो भने त्यस्तो नराम्रो दाग बस्दैन, तर जुन निचर्ने कोटाउने जुन बानी हुन्छ त्यसले गरेर चाहिँ खत बस्ने, डिप स्कार्सहरू हुने जुन चाहिँ पछि इभेन्चुली आफै जाँदैन, सो त्यसको लागि पनि तपाईँहरूले फर्दर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो बानी चाहिँ छोड्नु पर्यो र अर्ली ट्रिटमेन्ट सिक गर्ने, डन्डिफोर हुने बित्तिकै ट्रिटमेन्ट स्टार्ट गर्ने। अब केयर अफ एक्ने प्रोन स्किनको कुरा गर्दा मैले अघि जुन भने नि डायटको कुरा गरेको थिएँ, सो पहिला डायटकै कुरा गरौँ। अब डायट चाहिँ आफूले भनौँ न केही कुरा खाएर त्यो खाने बित्तिकै या त्यसको भनौँ न अलिक दिनपछि चाहिँ डन्डिफोर आएको जस्तो लाग्छ भने चाहिँ मेबी इट्स अब बेस्ट अभोइडेड होला होइन। जङ्क फुड खाँदा निस्किन्छ त्यस्तो भनेर आफूलाई फिल छ भने चाहिँ तपाईँले त्यो अभोइडै गर्नुभयो हुन्छ। अर्को कुरा अब डायट पछि क्लेन्सिङ होइन, सफा छाला कसरी सफा राख्ने भन्दाखेरि जुन क्लेन्जरहरू छ ओइल कन्ट्रोल होइन, जुन या फोमिङ क्लेन्जर्सहरू त्यस्तोहरू युज गर्नुभयो हुन्छ होइन। अनि तर ड्राई आउट पनि हुनु भएन स्किन होइन। सो आफूलाई एकदम धेरै हार्स कुराहरू पनि युज नगर्ने, तर
अलिकति ओइल प्रोडक्सन या जुन आफ्नो छालामा निस्किरहेको ओइलहरू रिड्युस गर्ने जुन ओइली क्लेन्जर्सहरू भनेर आउँछ नि हो त्यस्तो अलिकति रेप्युटेड राम्रो कम्पनीहरूको या डक्टरको एडभाइस पछि होइन त्यसरी चलाउनु भयो हुन्छ ओइली स्किनको मान्छेले पनि हाइड्रेसन चाहिँ गर्नुपर्छ तर हाइड्रेसन गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि आफ्नो त्यो इन्फ्लेमेसन पनि घटाउने या जुन डन्डिफोरले छालाहरू रातो बनाएर हुन्छ हो त्यस्तोहरू पनि घटाउने खालको जुन एलोभेरा भने क्यामोमिल भने या यस्तो मिक्स भएको ग्रिन टीसँग मिक्स भएको त्यस्तो केही होइन मोइस्चराइजरहरू जुन चाहिँले चाहिँ ओइल चाहिँ एड गर्दैन तर हाइड्रेसन चाहिँ दिन्छ त्यस्तो चाहिँ चलाउनु भयो हुन्छ होइन सन प्रोटेक्सनको लागि चाहिँ अब एकदम इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको सनस्क्रिन चाहिँ वाटर बेस्ड हुनु पऱ्यो कि होइन वाटर बेस्ड सनस्क्रिनहरू चलाउने अब यहाँ त भनौँ न सनस्क्रिन चलायो भने डन्डिफोर आउँछ डक्टर भनेर डराएर धेरैजनाले चाहिँ सनस्क्रिन चलाउनुहुन्न तर जेल बेस्ड या वाटर बेस्ड सनस्क्रिन छ भने चाहिँ त्यो ओइल एड गर्दैन सो खासै डन्डिफोर सनस्क्रिनले गरेर डन्डिफोर आउने चाहिँ हुँदैन सो सन प्रोटेक्सन चाहिँ गर्नै पर्छ गरेन भने जुन रातो डन्डिफोरले रातो भनौँ न त्यो भइरहेको छालाहरूमा घाम पऱ्यो भने झन् डरेर दाग बस्ने चान्सेसहरू चाहिँ हायर हुन्छ अब नेपालमा एज सच भनौँ न एकदम पिगमेन्टेसन प्रब्लम या पोतो हुने मान्छेहरू चाहिँ धेरै नै भेटिन्छ भनौँ हाम्रो प्र्याक्टिसमा सो उहाँहरूले चाहिँ अलिकति अब क्लेन्स होइन मोइस्चराइज र प्रोटेक्सन बाहेक अलिकति लाइटनिङ होइन यो अलिकति ब्लिचिङ एज पर से त नभनौँ तर त्यो दागहरू लाइट गर्ने प्रडक्ट्सहरू चाहिँ इन्कर्पोरेट गर्नुभयो हुन्छ आफ्नो डेली स्किन केयरमा तर अब मैले जे भने पनि जुन अब भनौँ न तपाईँहरूले डक्टर्सलाई नभेटिकन डक्टरसँग कन्सल्ट नगरिकन सकेसम्म आफ्नो जुन त्यो बेसिक स्किन केयर बाहेक अरू प्रडक्ट्स युज गर्नलाई चाहिँ डक्टरको कन्सल्टेसन पछि मात्रै डिसाइड गर्नुभयो हुन्छ किनभने उहाँहरूले तपाईँको स्किन टाइप कुन हो स्किन कम्बिनेसन के हो त्यो डिसाइड गर्नलाई हेल्प गर्नुहुन्छ सो उहाँहरूको हेल्प लिएर मात्रै कुनै पनि स्किन प्रडक्ट्स युज गर्नुहोस् सकेसम्म ओभर द काउन्टर मेडिकेसन या औषधि पसलेले दियो भन्दैमा लगाउने त्यस्तो चाहिँ नगर्नुहोस् त्यो प्र्याक्टिस चाहिँ अलिक स्टप गर्नुपर्छ किनभने स्किनमा साइड इफेक्ट भइरहेको पनि तपाईँले रेकगनाइज नगर्नु पनि सक्नुहुन्छ होइन र औषधि पसलेले पनि त्यो रेकगनाइज नगर्ला सो सकेसम्म डक्टरको कन्सल्टेसन या उहाँहरूको सल्लाहको हिसाबले मात्रै औषधि या स्किन केयर प्रडक्ट्सहरू पनि त्यसरी नै चुज गर्नुभयो हुन्छ त्यस्तो गर्दै बेटर हुन्छ अब एक्चुअली एसपिएफ भन्ने जुन सन प्रोटेक्सन फ्याक्टर छ त्यो चाहिँ अब भनौँ न मान्छेले मेरो एजै धेरै भएको छैन डक्टर 50 को एसपिएफ चलाउने मैले भनेर सोध्नुहुन्छ त्यो एक्चुअली एजले डिसाइड गर्ने कुरा होइन कि होइन त्यो चाहिँ आफ्नो स्किन कन्डिसनले होइन जस्तो स्किनमा पिगमेन्टेसनहरू छ होइन दागहरू बस्न थालिसक्यो र तपाईँले एन्टी एजिङहरू त्यस्तो रिजन्सहरूले युज गर्न खोजिरहनु भएको छ या त्यस्तो भनौँ न तपाईँको छालालाई त्यस्तो नेसेसरी छ भने चाहिँ हायर एसपिएफको होइन 40 देखि 50 सम्म एसपिएफको चलाउने नभए अब अरूहरूको जुन जस्तै पिम्पल्स मात्रै छ या पिगमेन्टेसनहरू छैन पिगमेन्टरी प्रब्लम्सको डर छैन भने एसपिएफ 30 मात्रै लगाउनु भए पनि हुन्छ र सनस्क्रिनहरूको युजुअली त सबै सनस्क्रिन्सहरूको आफ्नो रिक्वायरमेन्ट हुन्छ कति लगाउने तर एउटा बेसिक रुल चाहिँ तपाईँहरूले एटलिस्ट 5 ml सनस्क्रिन लगाउने होइन 5 ml भनेको 1 टीस्पुन फुल हो र आफू घाममा जानुभन्दा अगाडि लगाउने आधी घन्टा अगाडि लगाउने र आफू घाममा 3 देखि 4 घन्टा बढी बसिन्छ भने चाहिँ रिअप्लाई गर्नुपर्छ त्यो बिहान एकचोटि लगाएको सनस्क्रिनले तपाईँको छाला दिनभरि प्रोटेक्ट गर्न चाहिँ सक्दैन अब आइडियली स्किन प्रोटेक्सन भनौँ न सन प्रोटेक्सन चाहिँ आफ्टर एज 2 चाहिँ सबैले नै गर्नु भन्छ होइन सो सानै एजदेखि नै सनस्क्रिनहरू चलाउनु भएकै बेटर हुन्छ होला होइन अब आजकल अब स्किन क्यान्सर्सहरूको इन्सिडेन्ट्स पनि हाई भइरहेछ अनि सन एक्सपोजर इज अ भेरी बिग फ्याक्टर भनौँ न कन्ट्रिब्युटिङ टु स्किन क्यान्सर्स त्यही भएको भएर सबैले सनस्क्रिन चाहिँ अब आफ्नो डक्टरले सिकाएको हिसाबले चलाउनु भएको चाहिँ बेटर हुन्छ अलङ विथ केयर होइन हामीले कस्मेटिक्स त एकदम चलाउँछौँ सो एक्ने प्रोन स्किनको मान्छेहरूले चाहिँ कस्मेटिक चलाउनु पर्यो भने पनि ओइल बेस्ड प्रिपरेसनहरू चाहिँ नचलाउने होइन अनि युजुअली अब यहाँ चाहिँ पाउँदैन होला तर बाहिरतिर चाहिँ नन कमेडोजेनिक मेकअप भनेर पाउँछ सो त्यस्तो चलाउनु भयो हुन्छ या एउटा कुनै बेस हुन्छ नि मेकअप बेस चाहिँ तपाईँको ओइल नभएको होइन त्यस्तो केही या क्यालामाइनहरू त्यस्तो केहीलाई आफ्नो बेस बनाएर त्यसमाथि चाहिँ मेकअप युज गर्नुभयो हुन्छ अनि इभेन्चुली अफकोर्स द कर्नरस्टोन अफ केयर फर एक्ने स्किन इज मेडिकेसन होइन सो आफ्नो डक्टर कहाँ भेट्ने होइन एउटा भनौँ न उहाँलाई कन्सल्ट गरेर उहाँले कसरी तपाईँको एक्ने मेन्टेन गर्नलाई के औषधि दिनुहुन्छ राम्ररी बुझेर उहाँको सल्लाहअनुसार युज गर्नु पर्यो जुन बच्चा पाएपछि जुन चाया पोतो हुने कुरा गर्नुभयो होइन त्यो एक्चुअली बेसिकली हुने चाहिँ जुन हर्मोनल चेन्जेस हुन्छ हाम्रो बडीमा त्यसले गरेर पनि हो होइन अर्को कुरा चाहिँ नेपालमा चाहिँ एकदम धेरै सन एक्सपोजर हुन्छ नि त सुत्केरीलाई चाहिँ घाममा बस्नुपर्छ या बच्चालाई घाममा तेल लगाइदिनुपर्छ भन्ने जुन छ ट्रेन्ड त्यसले गरेर पनि हो जस्तो लाग्छ नट ओन्ली अब हर्मोनल चेन्जले मात्रै चाहिँ होइन जस्तो छ नेपालमा है सो अब भनौँ न एक्सपेक्टिङ मदर्स या पिपल हु हेभ भर्खरै अब भनौँ न बच्चा पाउनु भएको मदर्सहरूले पनि अलिक सन प्रोटेक्सनमा चाहिँ धेरै ध्यान दिने अफकोर्स एक्सपेक्टिङ मदर्स र भर्खरै डेलिभरी भएको भनौँ न ब्रेस्ट फिडिङ मदर्सहरूले खासै धेरै मेडिकेसनहरू चलाउने अप्सन्सहरू चाहिँ हुँदैन सो बरु त्यो आउनुभन्दा अगाडिदेखि नै तपाईँहरूले सन प्रोटेक्सन गरेर अलिकति छाला बचाउनु भयो भने चाहिँ औषधि चलाउने यो औषधि चलाइराख्नु पनि पर्दैन नि त सो पहिलादेखि नै प्रोटेक्सन गर्नुभयो हुन्छ र अफकोर्स अब तपाईँ
तपाईँले आइसकेपछि पनि होइन अब के गर्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँले डक्टरलाई कन्सल्ट गरेर डक्टरको एडभाइसको आधारमा मात्रै ट्रिटमेन्टहरू स्टार्ट गर्नुभयो हुन्छ रादर देन त्यो अब औषधि पसलेले होइन दियो र लगाएँ भन्नुभन्दा क्योर गर्न सकिन्न तर अफकोर्स तपाईँको स्किनलाई अलिकति इम्प्रुभ चाहिँ गर्न सकिन्छ चायापोतोमा अलिअलि इम्प्रुभमेन्ट ल्याउन चाहिँ सक्छौँ तर 100% क्योर चाहिँ गर्न सकिन्न चायापोतोलाई अब भनौँ न सो टु मेन्टेन अ हेल्दी स्किन अफकोर्स हेल्दी लाइफस्टाइल एकदम इम्पोर्टेन्ट हुन्छ होइन यो अब पानी राम्ररी पानीको मात्रा होइन अलिक बढाउने आफ्नो डे टु डे इन्टेकमा त्यसबाहेक अरू चाहिँ एक्सर्साइजहरूले चाहिँ तपाईँको स्किन टोन होइन स्किनको कलरहरू पनि इम्प्रुभ गर्छ सो त्यो पनि गर्ने अफकोर्स डायटरी जुन फ्याक्टर्सहरू छ त्यसमा पनि अलिअलि आफूले भनौँ न यो एन्टिअक्सिडेन्टहरू त्यस्तोमा धेरै ध्यान दिनुभयो भने स्किनमा पनि अलिअलि हेल्प हुन्छ त्यसले अनि त्यसबाहेक अफकोर्स डेफिनेटली सन प्रोटेक्सन एन्ड स्ट्रेस फ्री लाइफस्टाइल होइन स्ट्रेसले पनि स्किन चाहिँ एकदम बिगार्छ सो त्यो भएको भएर अलिक स्ट्रेस फ्री लाइफस्टाइल अनि सन प्रोटेक्सन गर्नुभयो भने आइम स्योर सबैले नै अलिकति आफ्नो स्किन मेन्टेन गर्न सक्नुहुन्छ होला एन्ड इफ यु लुक गुड यु फिल गुड होइन सो त्यसमा चाहिँ अलिकति अटेन्सन चाहिँ पे गर्नुभयो हुन्छ दर्शकवृन्द भर्खरै हामीले तपाईँहरूमा प्रस्तुत गऱ्यौँ छालाको महत्त्व छालाको प्रकार र छालालाई सदा सुन्दर बनाइराख्न गर्नुपर्ने केयरहरू सम्बन्धमा सम्बन्धित रोगको विशेषज्ञसँग गरेको कुराकानी पक्कै पनि यस कुराकानीबाट तपाईँहरूले केही कुरा जान्ने मौका पाउनुभयो होला भन्ने आशा गर्छौँ आजले पनि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ अब हामी ढिला नगरिकन पस्कदैछौँ छालाको सौन्दर्यको लागि अपनाउनु पर्ने केही जीवनोपयोगी हेल्थ टिप्सतर्फ सुन्दरता बढाउन र सामान्य ठानेर आफै औषधि किनेर खाने बजारमा पाइने जुनसुकै क्रिम र लोसन प्रयोग गर्ने बानी नबसाल्ने छालाको ख्याल गर्न अनुहारमा सुहाउँदो घामबाट बचाउने सनब्लक सनस्क्रिन क्रिमहरू लगाउने प्रशस्त पानी पिउने र छालालाई चिल्लो मोइस्चर बनाएर राख्ने गर्नुपर्छ जाडोमा सामान्यतया छाला सुक्खा हुन्छ जसरी शरीरलाई पानी आवश्यक हुन्छ त्यसरी नै छालालाई सुक्खा हुनबाट जोगाउन मोइस्चर लगाउनुपर्छ बजारमा खुल्ला रूपमा बेच्न राखिएका खानेकुरा खानु हुँदैन फलफुल पनि सफा पानीले पखालेर मात्र खानुपर्छ प्रशस्त मात्रामा पानी पिउनुपर्छ समयमै सुत्नुपर्छ निन्द्रा पुगेन भने पनि छाला बिग्रिन्छ शरीरका लागि आवश्यक करिब 8 घण्टा आराम गर्नुपर्छ पेट खराब भयो भने पनि अनुहार सुन्दर हुँदैन त्यसैले पेटमा खराबी भए त्यसको उपचार तत्काल गर्नुपर्छ एकपटक लगाएको क्रिम नपुछी त्यसैमाथि अर्को क्रिम लगाउँदा अनुहारमा चाया आउँछ त्यसैले सफा पानीले धोएर मात्रै क्रिम लगाउनुपर्छ पेटका कुनै रोग भए पनि अनुहारमा चाया आउँछ त्यसैले पेटको रोगको उपचार तत्काल गरेको खण्डमा पनि अनुहारमा चाया आउनबाट बच्न सकिन्छ दुधमा कागती मिसाएर अनुहारमा लगाएर हल्का मसाज गर्दा पनि अनुहार सफा हुन्छ उमेर अनुसारको मेकअपको सामान प्रयोग नगर्दा छाला चाँडै खुम्चिन्छ त्यसैले उमेर अनुसारको मेकअपको सामग्री प्रयोग गर्नुपर्छ यिनै जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुत गर्दै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुतिका साथ आउने नै छौँ त्यतिन्जेलसम्मको लागि म सविता लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस् नमस्ते तपाईँको बाँकी समय स्वास्थ्यमै रहोस्